नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आजको समय सन्दर्भमा हामी नेपाली कङ्ग्रेसभित्र केन्द्रित हुनेछौँ। नेपाली कङ्ग्रेसमा आन्तरिक जुन कलह रहेको छ त्यो कलह समाप्त हुने स्थिति देखिँदैन। गगन थापाले हिजो मात्र पनि भन्नुभयो, एउटै व्यक्ति 5-6 पटकसम्म किन प्रधानमन्त्री भइराख्ने, अब छोड्नु पर्दैन भनेर ठुलो जवाब, ठुलो प्रश्न उहाँले गर्नुभयो, गर्जन गर्नुभयो। तर यो प्रश्नको जवाब सम्भवतः 14 महाधिवेशनले दिइसकेको छ र संसदीय दलको निर्वाचनले दिइसकेको छ भनेर महामन्त्रीले बुझ्नुपर्ने सायद होला जस्तो चाहिँ हामीलाई लाग्छ। किनकि एउटा प्रक्रियागत विधान त जुन प्रक्रियागत रूपमा आएको छ त्यो प्रक्रियालाई भाषण गरेर मेट्न सकिन्छ, अथवा जसरी उहाँ जुन विधान अन्तर्गत सभापति बन्नुभयो, संसदीय दलको नेता बन्नुभयो, त्यसै गरी हटाउने प्रक्रियातर्फ गए त भइहाल्यो नि भन्ने पनि रहेको छ। यिनै सेरो फेरोमा आज हामी केन्द्रित हुन्छौँ। हामी सँगै स्टुडियोमा उपस्थित हुनुहुन्छ सांसद हुनुहुन्छ नेपाली कङ्ग्रेसका सञ्जय गौतम। यहाँलाई हार्दिक स्वागत छ। सभापतिलाई गाली गर्नुदेखि बेगर इतर पक्षले अरू केही गर्न जानेन, र अहिले नेपाली कङ्ग्रेसका इतर पक्षका नेताहरू चाहिँ जनतामा केन्द्रित भन्दा पनि आफ्नै सभापतिलाई गाली गर्न केन्द्रित छन् भन्ने आरोप छ। होइन नि, त्यस्तो लागेको मात्रै हो, त्यो मिडियामा त्यस्तो किसिमले जुन चाहिँ ठाउँमा गएर भाषण गरे नि, हाम्रो सभापति देउवाले डुबाए, काङ्ग्रेस डुबाए, ध्वस्त बनाए। नेपाली काङ्ग्रेस राम्रो होस्, नेपाली काङ्ग्रेस सशक्त होस्, नेपाली काङ्ग्रेस युथलाई सम्बोधन गर्न सकोस्, अहिलेको समय र आवश्यकता अनुसार परिमार्जित होस् भन्ने चाहना हो। त्यो गर्दाखेरि नेपाली काङ्ग्रेस विधि र विधानले चलोस् भन्ने चाहनामा सबै तलदेखि माथिसम्मका कार्यकर्ता छन्। अब संस्थागत रूपले चलोस्, विधिसम्मत तरिकाले चलोस्, विधानसम्मत तरिकाले चलोस् भन्दाखेरि नै अब कसैले त्यसको अन्यथा अर्थ लगाउँछ भने त के लाग्यो? चलाउन नसके, देउवाले चलाउन नसके, यत्रो वर्ष सभापति हुनुभयो, नसके कसरी भन्नु? 5-5 वर्ष प्रधानमन्त्री हुनुभयो, नजाने कसरी भन्नु? तर के भने विधिसम्मत ढङ्गले चलाएको छैन। 10-10 महिनादेखि केन्द्रीय समितिको बैठक बसेको छैन, केन्द्रीय समितिको बैठक बोलाउनु पऱ्यो भन्ने माग हो। विभागहरू बनाएको छैनन्, विभागहरू बनोस् भन्ने माग हो। भारतीय संस्थाले पूर्णता पाएका छैनन्, पाओस् भन्ने माग हो। एकदम कमसेकम क्यालेन्डर बनाएर मुभमेन्ट होस्। यस्तो भयो नि, राजनीति परिस्थिति त विकराल भइसक्यो नि। अब के भने हामी नेपाली काङ्ग्रेस नै लोकतन्त्रको मसिहा हो भनेर मात्रै राम नाम जपेर बस्ने बेला त छैन नि। अब त डेलिभरी खोज्छ, अब त काम खोज्छ, अब त सम्बोधन खोज्छ। जनतामा त यत्रो निराशा छ, हामीले सुशासन दिन सकेनौँ भन्ने गुनासो छ, भ्रष्टाचार मौलायो भन्ने गुनासो छ, मुलुकको राष्ट्रिय अर्थतन्त्र ध्वस्त प्राय भएर बसेको छ। यो बेलामा नेपाली काङ्ग्रेससँग आशा गर्नु भनेको विरोध गर्नु हो र, ए बाबु तँ यो बाटो हिँड भनेको राम्रो नराम्रो भने हो र। तपाईँले जसलाई पार्टी हाँक्न भनेर दिनुभयो, तपाईँका प्रतिनिधिहरूले होइन दोस्रो पटक दोस्रो कार्यकालका लागि उहाँ सभापति बन्नुभएको छ। पहिलो कार्यकालमा पनि 4 वर्षसम्म विभागहरू गठन गरेन भनेर ठुलै आवाज निक्लेको, फेरि पनि उहाँलाई नै दिएपछि यस्तै त भइहाल्छ नि। तपाईँले एउटा स्पष्ट रूपले के बुझ्छु भने, टेक्निकली हामीले चुनाव हार्यौँ, हामीले हाम्रो विचार समूहले टेक्निकली पराजित भयो, हामी आफ्नो पराजयलाई स्वीकार गरेका छौँ र हामी 15 अधिवेशनको प्रतीक्षामा छौँ। तर के भने पार्टीभित्रको एउटा ठुलो तब्का हामीले जे चाहेका छौँ त्योसँग सहमत छ र हामी त्यहाँ हामी कमजोर छैनौँ, पार्टीभित्र हामी कमजोर छैनौँ। तर विधानले भन्छ बहुमतले शासन गर्छ, गरेछ त, गरि त रहेछ त, हामीले सहयोग छौँ त, हामीले मानेकै छौँ, सहयोगै गर्नु, हामीले मानेकै खालि विरोध मात्रै गर्नु होइन, जहाँ भेटिन्छ जहाँ ठाउँ भेटिन्छ त्यही देउवाको उछिन्नु होइन, होइन, करेक्सन गर्ने कुरा गरेको, विरोध गरेको होइन। त्यसरी आदरणीय सभापतिज्यूले पनि त्यसरी लिनुभएको छ र हामी पार्टीभित्रको, हेर्नुहोस्, नेपाली काङ्ग्रेस त अनुशासित र मर्यादित पार्टी हो, यसका कार्यकर्ताहरू अनुशासित छन्। हामीले कहिले पनि हाम्रो नेतालाई, हाम्रो सभापतिलाई अमर्यादित ढङ्गले कहिले पनि त्यो अभिव्यक्तिहरू दिएका छैनौँ। तर के भने यो पार्टी करेक्सन गरेर जाओस् भन्ने त चाहना, पार्टी डुबायो भने चाहिँ हो, यो पार्टीलाई ध्वस्त पारे देउवाले भने, अहिले जसरी गइरहेछ त्यसरी, त्यो हाम्रो बुझाइ मात्रै होइन, त्यो आम जनताको बुझाइ के हो भने जसरी जानुपर्ने त्यसरी गएन काङ्ग्रेस भन्ने आम जनताको बुझाइ। देउवाले जवाफ दिनुभएको देख्नु भएन, अस्ति एउटा कार्यक्रममा मैले सबभन्दा ठुलो दल बनाएँ नेपाली कङ्ग्रेसलाई, अगाडि बढिरहेछ, सत्ता गुमिसकेको थियो, फिर्ता लिएर आएँ, अहिले हामी सरकारमा छौँ प्रमुख घटकको रूपमा, होइन त्यसलाई अब त्यसैलाई उपलब्धि मानेर आत्मरतिमा रमाउने मनोविज्ञान विकसित भयो भने त हाम्रो के लाग्छ र, होइन? तर के भने नेपाली काङ्ग्रेसले आफ्नो स्वभावअनुसार, आफ्नो स्वरूपअनुसार, आफ्नो विचारअनुसार, आफ्नो सिद्धान्तअनुसार जसरी हाँक्नुपर्ने हो नेपाली काङ्ग्रेसलाई, र नेपाली काङ्ग्रेसले जसरी मुलुकलाई हाँक्नुपर्ने हो त्यो त हाँकेको छैन। गठबन्धनबाट हामीले चुनाव लड्यौँ, हामीले चुनाव जित्यौँ, त्यो आफ्नो ठाउँमा छ। तर कहिलेकाहीँ चुनाव जित्दाखेरि पनि राजनीति हारिन्छ। हाम्रो चिन्ता के हो भने त्यो बाटोले राजनीतिलाई चाहिँ नि अलिकति वैचारिक स्खलनको बाटोमा हामी गयौँ कि,
लामो दूरीमा यसले पार्ने प्रभावहरू सकारात्मक हुँदैनन् कि चुनाव जित्दैमा राजनीति जित्दैन कि त्यही कारण हामीले चुनाव जित्नु र हार्नु आफ्नो ठाउँमा छ राजनीति चाहिँ जित्नै पर्छ भन्ने हाम्रो मनसाय हो त्यो बाटोमा पार्टीले लिएको लाइन हामी अब पार्टीको अनुशासित मान्छे मान्यौँ तर हामीले सेन्ट्रल कमिटीको मिटिङमा त त्यसको प्रतिवाद पनि गऱ्यौँ त्यसको त्यसको गठबन्धन गर्नु गलत हो भनेर त्यो त हाम्रो अहिले पनि हाम्रो मान्यता त्यही हो वास्तवमा चुनावमा आम मतदाताको बिचमा जाँदाखेरि गठबन्धन गरेर जानुपर्ने आवश्यकता छैन काङ्ग्रेसका कार्यकर्तालाई हँसिया हतौडामा भोट हाल भन्नु आवश्यकता पनि थिएन र हँसिया हतौडामा हाल्नेलाई रुखमा हाल भन्नु पनि जरुरत छैन तर तपाईँहरूले पनि डर थियो इतर पक्षले पनि डर थियो अब एमालेसँग मिलेर चुनावमा लड्यो भने त हामी साँच्चै पो फेरि के हुन्छ तल केसबाट नि झन्नै केतिर झऱ्यो के हुन्छ त एकपल्ट संसदीय निर्वाचनमा एउटा पाँच वर्ष कुनै एउटा दलले बहुमत प्राप्त गर्यो ठिक छ त लेफ्टको एलायन्सेस भए के भर पर्छ र त्यस्तो हामी डराउनु हुँदैन थियो देवजी त्यही भएर डरा हो नि त तपाईँलाई कन्भिन्स गरा त्यही भएर कन्भिन्स थिएनौँ हामी कन्भिन्स थिएनौँ हामी नोट अफ डिसिजन लेखेनौँ किन लेखेनौँ भने देशभरि एक खालको सन्देश जान्थ्यो पार्टीलाई लामो दूरीमा नोक्सान हुन्थ्यो भनेर हामीले त्यो गरेनौँ अब त्यसलाई इतिहासले हामीलाई त्यो हाम्रो गल्ती कमजोरीको रूपमा व्याख्या गर्यो भने हामीलाई केही भन्नु छैन नोट अफ डिसिजन नलेखेकै हो सोचेर विचार गरेरै गरेको चिज हो तर के भने गठबन्धनबाट चुनाव लड्ने कुरामा म लगायत शेखरदा लगायत गगनजी लगायत हाम्रो समूह हाम्रो विचारसँग कतै पनि सहमत थिएन तर यो परिणाम आयो यो परिणाम त चुनाव संसदीय राजनीतिमा त अब सरकार त गठबन्धनबाट बनाउनु मिल्छ नि हजुर अब काङ्ग्रेसको महाधिवेशन भयो देउवालाई जिताउने संसदीय दलको निर्वाचन भयो देउवालाई जिताउने अनि देउवाको चाहिँ कहिले पनि समर्थन हुँदैन अब यो काङ्ग्रेस यो परिस्थिति कहिले तपाईँले कसरी नबुझ्नु भयो नभएको भए समर्थन नभएको भए उहाँले अब नजितेको भए त उहाँ सभापति हुनुहुन्थ्यो र तपाईँहरू विशेष महाधिवेशन गर्नु पर्यो संसदीय दलको नेताबाट राजीनामा दिनु पर्यो गर्नुहुन्छ पार्टीभित्र हाम्रो विचार समूहले त शेखरदार सभापति बनाउनु खोजेकै हो नि हो नि त्यहाँ त कुनै दुई मात्रै छैन मानेको छौँ त किन उठाएको केही साथीहरूले विशेष महाधिवेशनको कुरा उठाउनु भएको छ हामीले चाहिँ नीति अधिवेशनमा जानुपर्छ पार्टी केन्द्र सेन्ट्रल कमिटीको मिटिङ बस्नुपर्छ नीति अधिवेशनको माध्यमबाट पार्टीलाई परिमार्जित गर्नुपर्छ भन्ने मान्यता राख्छौँ तर केही साथीहरू चाहिँ नि अब होइन यतिले मात्रै पुग्दैन यो विशेष अधिवेशनै बोलाउनु पर्छ भनेर एउटा दबाब सिर्जना गर्नुभएको छ त्यो जायज हो होइन उहाँले दबाब सि उहाँको दृष्टिकोण हुन्छ पार्टी नेपाली काङ्ग्रेस भने त डेमोक्रेटिक पार्टी हो नि त कहाँ कम्युनिस्ट पार्टी हो र नेपाली काङ्ग्रेस भनेको विचार नखेल्ने पार्टी हो र आपसमा छलफल नहुने पार्टी हो र यहाँ त विभिन्न खालका विचारहरू त हुन्छन् त त्यही कारण हाम्रो बिचमा एउटा विचार समूहले एउटा विचार राख्यो अर्को विचार समूहले अर्को विचार राख्यो अर्को विचार समूहले अर्को विचार राख्यो छलफल भयो बाधे जायते तत्त्वबोध छलफल गरेर एउटा निष्कर्षमा निस्क्यो एउटा परिणाम आयो त्यो परिणामलाई लिएर हामी हिँड्छौँ पार्टीले डिसिजन गर्यो त्यो लिएर हिँड्यौँ हामीले छलफल गऱ्यौँ हामीले विवाद गऱ्यौँ हामीले कुरा गऱ्यौँ हामीले अधिवेशन बोलाउने बेला हो काङ्ग्रेस त्यति सङ्कट आइपरेको बेला हो नीति अधिवेशनले तय गर्छ नीति अधिवेशन अनिवार्य छ काङ्ग्रेसमा हामीले नीतिगत रूपले हामी जुन बाटोबाट जुन गन्तव्यतिर जाँदैछौँ जसरी पार्टीलाई हाँकेर लिएर गएका छौँ जसरी पार्टीको जीवन निर्माण गरेका छौँ त्यसमा चाहिँ नि हामीले वैचारिक धरातल जसमा हामी टेकेर यहाँसम्म पुग्यौँ त्यो बाटो हाम्रो सही थियो कि गलत थियो र आउँदो दिन हामीले कसरी तय गर्ने हो त अब यो किनभने हिजोको परिस्थिति र आजको परिस्थिति फरक छ नि त राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका सिनारीहरू फरक छन् होइन हाम्रो भू राजनीतिक परिस्थितिले हामीलाई विशिष्ट स्थानमा लिएर गएको छ इन्टरनेसनल पोलिटिक्सले हामीलाई त्यो ठाउँमा सोच्न बाध्य गरेको छ हाम्रो इन्टर्नल डाइनामिक्स त्यही खालको छ हामीले हिजो हामीले लिएर आएको गणतन्त्र हामीले लिएर आएको संहिता हामीले लिएर आएको विधि प्रक्रियाहरूमा ती प्रश्न चिन्ह उठिरहेको छ अधिवेशन अपरिहार्य छ तपाईँले नीति अधिवेशनको त विकल्प नै छैन चाँडोभन्दा चाँडो तपाईँले सक्नु भएको छैन क्या छ महिनाभित्रमै गरिसक्छ एकातिर तपाईँले सक्नु भएको छ हो पार्टीले छ महिनाभित्र गर्ने निर्णय गरेको छ त महाधिवेशन किन गरेन त अब त्यो गऱ्यो भने तपाईँ विरोध गरेर भन्नुहुन्छ सेन्ट्रल कमिटीको मिटिङ 10 महिनादेखि भएको छैन उहाँको मात्रै जिम्मेवारी हो यस अरू कसैको जिम्मेवारी किन सेन्ट्रल महामन्त्रीहरू तपाईँकै पक्षमा हुनुहुन्छ अहिले इतर पक्ष केन्द्रीय समितिको बैठक बोलाउने सभापतिजीको जिम्मेवारी हो सभापतिजीलाई विशेष अधिकार छ नेपाली काङ्ग्रेसको विधान तपाईँले हेर्नुभएको छ नेपाली काङ्ग्रेसको विधान प्रेसिडेन्सियल छ प्रेसिडेन्सियल विधानमा बोलाउने अधिकार अहिले महामन्त्रीजीले सभापतिजीले नबोलाइकन महामन्त्रीजीले सेन्ट्रल कमिटी बोलायो भने यो पार्टी एक ढिका रहन्छ यो पार्टी एउटा रहेर भएर बस्छ झकझकाउनु पऱ्यो नि त्यो के गरेर समन्वयात्मक
काम गरेर भित्र पनि भइरहेछ भित्र. अब यसो छ नि, हिजोको परिस्थिति आजको फरक छ नि त. यत्र मिडिया छन्, यत्र अनलाइन छन्, यत्र न्युज छन्, यत्र हात हातमा मोबाइल छन्, यत्र चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ चाहिँ नि ट्विटर चाहिँ नि फेसबुक छन्. यसले गर्दाखेरि हिजोको परिस्थिति आजको परिस्थिति फरक छ. सञ्चार जगतको क्षेत्रमा, चेतनाको जगतमा त धेरै अगाडि छ. सानो कुरा आयो भने विभिन्न 10 शक्ति केन्द्र छ, 10 शक्ति केन्द्र त्यहाँ 10 ट्विस्ट गरेर लेखिदिन्छ. अनि साथीहरूले एउटा मनोविज्ञान बनाउनुहुन्छ, एकजनाले राइटिङ एउटा लेख लेखिदिन्छ, एउटा पत्रिकाले एउटा आफ्नो केही इन्ट्रेस्ट छ त्यसमा चाहिँ ब्यानर न्युज बनाइदिन्छ. अब हामी त्यसैलाई होइन, अब हावानाइकल पात अब अहिले हेर्नु न, अहिले हाम्रो बिचमा पनि विभिन्न खालको छ नि त, अभावहरू छन् नि त. अहिले तपाईँले एकछिनपछि मलाई त्यही सोध्नुहुन्छ, मलाई थाहा छ. तपाईँ जसरी गइराख्नु भएको छ, तपाईँले अब फेरि अब सोध्नु थाल्नुहुन्छ गगनजी र शेखरजीको बिचको के हो भनेर सोध्नुहुन्छ. सोधिहाल्नुहुन्छ कि त्यो जुनसुकै पत्रकार, अब जुनसुकै पत्रकारले पनि त्यही गर्नुहुन्छ, किनभने अब माहौलै त्यस्तै बनाइदिएको छ बाबा. भित्र केही छैन तर माहौलै त्यस्तै बनाइदिएको छ. शेखरजी त जानेर देउतिर कसरी को जानेर को जाने, काङ्ग्रेसभित्रका हामीहरू को जानेर को नजाने, को कहाँ जग्गा छ र को कहाँ नजाने, पक्ष विपक्ष त छ नि. फेरि स्वीकार्नुहोस् न, त्यति त हाम्रो पाकभन्डा मागेर मन्त्रालय माग्नुहुन्छ तपाईँहरू. शेखर त हाम्रो पाकभन्डा मात्र माग्नुहुन्छ होइन, आफ्नो अधिकारलाई स्थापित गर्न खोज्छ नि त जसले पनि. अनि फेरि पक्ष विपक्ष छैन त, नभन्नुहोस् न त. छ त, पक्ष विपक्ष पार्टीभित्र त विभिन्न खालका विचार छ. यो पक्ष छोडेर शेखर कोइराला अब संस्थापन पक्ष जाने भन्ने ठुलो हल्ला छ. वरिष्ठ नेता बनाउने रे, अब देउबा प्रधानमन्त्री भएपछि कार्यवाहक सभापति दिने रे. मलाई यस्तो बजारी हावा कुराहरू छ, विश्वास लाग्दैन, विश्वास पनि लाग्दैन. तपाईँले सुन्नु भएको छ नि यी कुराहरू बजारमा निकै चर्चा छ. नेपाली काङ्ग्रेस हामीले आफ्नो विचारसँग हाम्रो नेतालाई त्यसरी कमजोर गर्ने प्रयास हो. यो पनि एउटा षड्यन्त्र हो, हाम्रो नेतालाई कमजोर गर्ने कुरा हो. त्यस्तो खालको केही पनि छैन. जानुहुन्न कुनै, त्यो अहिले तयारी छैन. डाक्टर शेखर कोइराला इतर पक्षकै नेता हो. हाम्रो विचार समूह अहिले पनि आफ्नो ठाउँमा इन्ट्याक्ट छ. शेखर दाई र महामन्त्रीजीहरूको विषय कुनै त्यस्तो खालको विवाद छैन. राजनीतिक रूपले पार्टीलाई लिएर जाने क्रममा, एउटा समूहलाई लिएर जाने क्रममा यदा कदा कुनै कुराहरूमा अलिकति तलबितल पर्नु, अलिकति विमति हुनु स्वाभाविक हो. शेखर दाईलाई पनि त अब शङ्का लाग्यो होला नि त, अब ओभरटेक गर्न आँटे कि गगनजी विश्वजीहरूले. अब यता सल्लाह नै नगरिकन संसदीय दलको नेता प्रधानमन्त्रीको घोषणा गरिदिने काठमाडौँ बसेर, होइन त्यो छैन. त्यो सबै कुराहरू हामीले टुङ्गाइसकेका छौँ. शेखर त हाम्रो नेता हो, गगनजी हाम्रो फ्युचर हो, भविष्य हो. त्यही कारण हामी अहिले 15 अधिवेशनसम्म यही नेतृत्वलाई लिएर जाने मनोविज्ञानमा छौँ. हाम्रो भविष्यको नेतृत्व त गगनजीले नै गर्नुहुन्छ, त्यो भएर अहिलेसम्म कुनै दुई मात्रै छैन. अब बिचमा त्यस्ता खालका विलक्षण कुनै प्रतिभाहरू पलाएछन्, उम्रेछन्, नेतृत्वमा आएछन्, अस्तित्वमा आएछन् र नयाँ खालको सिनारियो बनेछन् भने त्यति बेला यही विचारसँगमा बसेर हामी सबैले सोच्ने हो. होइन भने हामीले त अहिले हाम्रो भविष्य 15 अधिवेशनको क्यान्डिडेट स्पष्ट छ, त्यसो भए डाक्टर शेखर कोइराला हो. हो, त्यसमा कुनै शङ्का छैन, अहिलेसम्म छैन. अहिलेसम्म छ. अहिले तपाईँ र म यति बेला कुरा गरौँसम्ममा जुन किसिमले बजारमा हल्ला आएको छ त्यसमा कुनै सत्यता छैन. काम गर्ने शैली फरक छ नि त. अब गगनजीमा इनर्जेटिक हुनुहुन्छ, यङ हुनुहुन्छ, उहाँसँग एउटा एज उमेर समूहको कारणले गर्दाखेरि पनि उहाँको एउटा स्पिरिट छ. अब शेखर दा अलिक म्याच्योर्ड हुनुहुन्छ, अलिकति अब कोइराला परिवारको लिगेसीलाई लिएर हिँड्नुभएको छ. अलिकति उहाँ अलिकति शालीन अभिव्यक्तिहरू दिनुहुन्छ, कम बोलिदिनुहुन्छ. र शेखर अब शेखर दाले बोल्नु भएन भनेर साथीहरूले विवाद गर्नुहुन्छ, साथीहरूले शङ्का गर्नुहुन्छ, त्यस्तो खालको केही कुरा छैन. उहाँहरू दुई गगनजी त उठ्नै पर्ने छ. उहाँले आफ्नो राजनीतिको टाइम फ्रेम उमेरको हद तोक्नु भएको छ. म त्योभन्दा पछाडि राजनीति गरिदिनु भन्नुभएको छ. एकचोटि काङ्ग्रेसलाई हाँक्ने रहर छ, प्रधानमन्त्री बन्ने रहर उहाँमा छ. रहरपछि त 15 अधिवेशनमा त उहाँले सभापति उठ्नुको विकल्पै छैन. होइन, त्यसो हो, यही यसरी नै प्रयोग गर्छन् साथीहरूले. कहिले कुन परिस्थितिमा, कुन परिवेशमा गगनजीले त्यो भन्नुभयो. गगनजी अब उहाँ गगनजी व्यक्तित्व आफ्नो मान्छे हो, आफू मात्रै हो र उहाँले निर्णय गरिदिनु हुन्छ र आम कार्यकर्ताका बिचमा त कार्यकर्ताको दबाब हुन्छ नि. हामी बस्न दिँदैनौँ नि गगनजीलाई, अझ अगाडि बढ्न लगाउँछौँ नि. गगनजीले चाहँदैमा उठ्ने कसले भन्यो? होइन, गगनजीले त्यसरी आफूले आफ्नोलाई निर्णय गरे. सार्वजनिक मान्छे भइसकेपछि आफ्ना आफ्नो तुक छैन, त्यसमा गगनजीको त्यो शब्दमा तुक छैन. अब विश्वास गर्नु परेन. गगनजीले एउटै कुरा गर्नुभएको छ. गगनजीले अहिले नै राजनीतिक रूपले विश्राम लिने, सन्यास लिने, गगनजीको एज बार तोक्ने
गगनजी हाम्रो सम्पत्ति हो नि त, हाम्रो अधिकार छ गगन थापा. गगन यो 55 वर्ष सन्तानमा गगन गगन थापामा हाम्रो अधिकार छ के, कार्यकर्ताको अधिकार छ के. गगनलाई निर्माण गरेको त कार्यकर्ताले हो नि, त्यही कारण त्यो कार्यकर्ताको मनोविज्ञानै नबुझिकन महामन्त्रीजीले पनि कहाँ त्यसरी निर्णय गर्न पाइन्छ. किन बोले त होइन, उहाँले एउटा सिचुएसनमा एउटा परिस्थिति र परिवेश विशेषमा यसो गर्दाखेरि राम्रो हुन्छ भनेर लाग्यो उहाँलाई. कहिलेकाहीँ त्यस्तो परिस्थितिहरू आउँछन् राजनीतिमा. 3-4 महिना अगाडि मात्र एउटा मिडियामा इन्टरभ्यू दिएर उहाँले फेरि दोहोऱ्याउनु भएको छ, म गर्दिनँ कुनै पनि हालत 55 वर्षपछि राजनीति गर्दै गर्दिनँ भन्नुभएको छ. मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन. उहाँले त्यो भन्नुभएको भए पनि उहाँले त्यसलाई करेक्सन गर्नुपर्छ, मलाई त्यस्तो लाग्दैन. उहाँले होइन, उहाँले अझ आफूलाई अगाडि लिएर जानुपर्छ. मलाई त्यस्तो लाग्छ, त्यसमा शङ्का छैन. डाक्टर शेखर कोइराला पनि इतर पक्ष जानुहुन्न, के अरे संस्थापन पक्ष जानुहुन्न अहिले. होइन, संस्थापन पक्ष जानेर नजाने, हामी एक ठाउँमा इन्ट्याक्ट छौँ कि हामीले पार्टी सभापतिसँग कुरा गर्नु, पार्टी सभापतिसँग बैठक गर्नु, पार्टीसँग छलफल गर्नु स्वाभाविक प्रक्रिया हो नि. मैले सभापतिजीलाई भेटेँ, म सभापतिजीको बुढानी गर्न गएँ, अथवा म च्याम्बरमा सभापतिसँग भेट्न गएँ, पार्टीसँग गएर कुरा गरेँ, एक्लै वान टु वान टक गरेँ भन्नेमा मान्छेले शङ्का गर्नुपर्ने, ल सञ्जय त गयो भनेर भन्नुपर्ने त आवश्यकता छैन नि. उहाँहरूको लेभलमा त कुरा हुनुपर्ने. यत्रो ठुलो पार्टी छ, आजको पार्टी हो, पिबी गोयलले निर्माण गरेको पार्टी, मुलुकको हरेक क्रान्तिलाई नेतृत्व गरेको पार्टी, अलि यस्तो अप्ठ्यारोमा परेको पार्टी, नयाँ नयाँ पार्टीहरूको उदय भएको छ, पार्टीलाई कसरी चलाउने छैन. अब मोदीजीले त समाजवादी मोर्चा बनाउनु हो, उहाँले एउटा स्ट्रङ टिम बनाउँदै हुनुहुन्छ, पुराना राजनीतिक दल जो छुटेर गएको थिए फर्केर आउँदै हुनुहुन्छ, तपाईँहरूलाई अब बिस्तारै साइड लाउने विचार गरे जस्तो छैन. होइन, प्रचण्डजीले आफ्नो सुरक्षा खोज्नु त स्वाभाविक हो नि त, मैले पनि मेरो सुरक्षा खोज्छु नि. होइन, उहाँले आफूले सरकारलाई असर गर्छ कि गर्दैन, यो गठबन्धनलाई असर गर्छ कि गर्दैन, तपाईँहरूको मनमा चिसो पसिया छ कि छैन, त्यति मात्रै कुरा. राजनीतिमा हरेक कुरा सम्भव हुन्छ. भोलि तपाईँले जस्तो हिजो प्रचण्डजीले के भन्छ केपी ओलीसँग मिलेर प्राइम मिनिस्टर हुनुभयो, थाहा छैन तपाईँलाई? अर्को दिन हाम्रो प्राइम मिनिस्टर हुनुभयो त्यो पनि थाहा छैन. भोलि काङ्ग्रेस एमाले मिल्यो भने के हुन्छ? म त्यही आउँदै थिएँ, तपाईँले भन्नु के हुन्छ? राजनीति हरेक सम्भावनाहरू जीवित हुन्छ. त्यो सम्भावनाको लागि नेपाली कङ्ग्रेस किन तयार नभा? बालकोटले त बारम्बार तपाईँहरूलाई सूचना सन्देश पठाएको पठाइन्छ, देउबाजी तयार हुनुहोस्, काङ्ग्रेस तयार हुनुहोस्, कुनै एउटा क्यान्डिडेट उठाउनुहोस्, देउबा उठे पनि भयो, अर्को क्यान्डिडेट उठाए पनि भयो, हामी प्रधानमन्त्रीको लागि लाछाप लाउन तयार छौँ भनेको भन्दै हुन्छ. तर के भने विश्वसनीयताको कुरा पनि त दुईवटा पार्ट भयो. एउटा कुरा के भन्छ भने धेरैजसो मान्छेहरू, अधिकांश मान्छेहरू हाम्रो पार्टीभित्र पनि, हाम्रो सांसदहरूभित्र पनि, हाम्रो सेन्ट्रल कमिटीभित्र पनि यो विचार पनि अहिले मौलाइरहेछ. उहाँहरूले एउटा सोचाइ के भइरहेछ भने यो अनस्टेबिलिटीको कारण चाहिँ नि माओवादी बन्यो. अब एमाले र काङ्ग्रेसले एक ठाउँमा बसेर गभर्मेन्ट बनाए भइहाल्यो नि, कमसेकम यो चार वर्ष चार वर्ष नि स्टेबल गभर्मेन्ट दिए हुन्छ नि त, यो यो हाम्रो कम्फर्टेबल मेजोरिटी पनि हुन्छ. चुनाव चाहिँ नि एक्लै एक्लै जाउँला, चुनाव चाहिँ नि एक्लै एक्लै जाउँ, कोहीसँग एलायन्स नगर्ने अन्डरस्ट्यान्डिङ गरौँ र दुईजनाले मिलेर पार्टी मिलो छ. एमालेभित्र मत कति छ? होइन, स्ट्रङ छ एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ. त्यो विचार नभएको चाहिँ होइन, सम्भावना नभएको पनि होइन. कुरा के गर्ने हो, के अड्क्या भन्दा पनि अब विश्वास छैन ओलीसँग, त्यति हो. एकलाई अर्कासँग कसैसँग पनि विश्वास छैन. के भन्नु, ओलीजीले त प्रचण्डजीलाई जसरी पनि तल पार्नु छ, उहाँ त दिन तयार हुनुहुन्छ क्या, उहाँले खोले. अब तपाईँले भन्दै हुन्छ केपीजीलाई त प्रचण्डलाई तल पार्नु छ, अर्कोतिर भन्दै हुन्छ प्रचण्डजीले मोर्चा बनाउनु भयो यसले तपाईँको गठबन्धनलाई कसरी प्रभाव पार्छ? त्यही त अब यो केपीजीलाई सोध्नुहोस्, यो प्रचण्डजीलाई, हामी गठबन्धनमा इमान्दार छौँ, अहिले हामी गठबन्धनलाई लिड गर्छौँ, हाम्रो गठबन्धनको स्पिरिट. हिजो हामी गठबन्धनबाट चुनाव लड्नु हुँदैन भन्ने मनस्थितिमा राख्नुको बावजुद गठबन्धनमा हामीले सरकार निर्माण गरेका छौँ, चुनाव लडेर आएका छौँ. अहिले हामी गठबन्धनको विरुद्धमा छैनौँ, अहिले हामी गठबन्धनसँगै सँगसँगै जाने, अहिले हामी यही कायम राख्ने मनोविज्ञानमा छौँ र यसैलाई हामीले अझ सशक्त ढङ्गले लैजानुपर्छ. सरकार अझ प्रभावकारी हुनुपर्छ. केही कामहरू सरकारले राम्रो गरेको छ, भ्रष्टाचारको सवालमा अहिले भनौँ न, तपाईँको ललिता निवासका कुराहरू उठाइरहेको छ, अहिले तपाईँले भुटानी शरणार्थीको कुराहरूलाई निर्ममतापूर्वक अगाडि बढ्छु भनेर कमिटमेन्ट गरेका छन्, प्राइम मिनिस्टरले कमिटमेन्ट गर्नुभएको छ, गृहमन्त्रीले कमिटमेन्ट गर्नुभएको छ, हाम्रो नेताहरूले पनि भन्नुभएको छ. त्यही कुराहरू जति पनि भ्रष्टाचारका मुद्दाहरू छन्, त्यहाँका फाइलहरू छन्, त्यसलाई ओपन गर्छु भन्नुभएको छ. त्यसमा ओलीसँगको सहकारी तुरुन्तै सम्भव छैन, म तपाईँलाई भन्दैछु. त्यही कारण यो के भने अहिले हामी यसलाई नै लिएर जाने मनस्थितिमा छौँ, तर त्यो सम्भावनालाई पनि हामी इन्कार चाहिँ गर्दैनौँ. त्यो सम्भावना यदि प्रचण्डले दाय बाय गर्न थाल्नुभयो भने उहाँले उहाँले अब समाजवादी मोर्चा बनाउने फलानु गर्ने, अनि तपाईँले भने जस्तो काङ्ग्रेसलाई साइज डाउन गर्ने खालि के भने सरकारमा हिस्सेदारी पनि
अब तपाईँले हाम्रो पार्टीभित्र हाम्रो विचार समूहले गरेको कुरालाई त पार्टीभित्र यसले बार्गेनिङ गर्यो, झगडा गर्यो, अप्ठ्यारो गर्यो भन्नुहुन्छ। कोलिसन गभर्मेन्टमा त कोलिसन गभर्मेन्टको त इन्ट्रेस्ट हुन्छ नि, पार्टीको पनि इन्ट्रेस्ट हुन्छ नि। हरेक मान्छे यहाँ के छ र भन्नु, जस्तो म छु नि, एउटा सांसद भएर आएँ, मसँग इच्छा छैन, मसँग जनता छैन, मसँग निर्वाचन क्षेत्र छैन, मेरो मान्छेले मलाई आशा गरेको छैन, त्यो व्यक्तिगत रूपले हुने कुराहरू आउनु, तर राष्ट्र सरकारले काम गर्न सकेन होइन। तपाईँले जब्दी घाटको पुलमुनि गएर सोचेको जस्तो सोचेको जस्तो मैले हेर्नुहोस्, मैले त के भने सरकारलाई संसदप्रति जिम्मेदार बनाउन र संसदलाई प्रभावकारी बनाउनका लागि मेरो अभियान हो। संसद प्रभावकारी भएन नि त, सांसदले बोलेका कुराहरू हावामा बोल्यायो, जिरो आवरमा बोलाएको कुराहरू, विशेष समयमा बोलाएको कुराहरू, समय लिएर बोलाएको कुराहरू, सांसदले बोलाएको कुरालाई हल्का ढङ्गले लिने, संसदले किन त्यतिकै बोल्छ, जनताको प्रतिनिधिले हो के भने संसदलाई प्रभावकारी बनाउने, सरकारले संसदप्रति जिम्मेदार बनाउने प्रयास हो मेरो। म जुन कुरालाई 5 वर्ष, 6 वर्ष, 7 वर्षदेखि नियमित रूपमा उठाएको छु, सरकार सुन्दैन। मलाई थाहा थिएन म रुलिङ पार्टीको सांसद हुँ, मलाई थाहा छ नि त मेरो पार्टी गभर्मेन्टमा छ, मैले दिएको भोटले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, त्यो गभर्मेन्टले मेरो कुरा सुन्नु पर्दैन। सवाल के हो भने अहिलेको सवाल हो नि त, मैले बारम्बार 5-7 वर्षदेखिको ट्रेन्ड यसले गलत ट्रेन्ड लिएर गयो। जो प्राइम मिनिस्टर भयो, जो मिनिस्टर भयो, उही सर्वेसर्व भयो, उही ठुलो मान्छे भयो, उसले मभन्दा ठुलो मान्छे त कोही होइन। आजका मिनिस्टरहरू के हामी नन मिनिस्टरहरूको बिचमा फरक छ र, हामी अवसर पाउने बित्तिकै तपाईँहरू पनि अनि अवसर पाउने बित्तिकै हामी पनि मिनिस्टर हुन्छौँ। त्यही कारण के भने समान हैसियत, जति काम गर्नुपर्ने गर्न सक्छ, समान हैसियत खोजेको, समान हैसियत खोजेको, समान स्ट्याटस खोजेको, र हाम्रो कुरामा हाम्रो कुरालाई गम्भीरतासँग सरकारमा बस्नेहरूले सुनन् भनेर खोजेको, सुनेको छैनन्, बुझेको छैनन्। अहिले पनि योजनाहरूको प्रायोरिटाइजेसन राम्रो भएन भन्ने हाम्रो गुनासो हो। अहिले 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 बजेट आयो नि, हाम्रो सरकारले बजेट गर्यो, तपाईँ कल्पना गर्नुहुन्छ नेपाली काङ्ग्रेसको अर्थमन्त्रीले गएको बजेटमा नेपाली काङ्ग्रेसका सांसदहरूले रोस्टरमा उभिएर दिएको अभिव्यक्तिहरू हेर्नुहोस् न, लाग्दो परिस्थिति सिर्जना गर्ने। मैले भन्दा मैले के भने यो के भन्न खोजेको भने अहिले हामी एउटा नयाँ सिस्टममा गयौँ, अब यो पद्धतिमा गयौँ, यो पद्धतिमा गइसकेपछि कमसेकम हामीले जिम्मेवार भएर मुलुकका समस्यालाई उजागर गर्यौँ। सबभन्दा ठुलो कुरो के भने जनता निराश छ, जनतामा आशा जगाउनु सम्बोधन गर्नेतर्फ लागेको छैन यो सरकार, र अर्थमन्त्रीले पनि बजेट समानुपातिक रूपमा वितरण गर्न सक्नु भएन। तपाईँको अर्थ सन्तुलित छैन भन्ने नै हो, हाम्रो सन्तुलित भएको छैन, यसलाई चाहिँ नि परिमार्जन गरेर लिएर जानुपर्छ। अब अहिले पास भयो तर के भने यसमा त फेरि समस्या, रणमूल तारले सरकार कसरी टिक्छ त भने जनताको लागि काम गर्नै नसक्ने, तपाईँले बताइहाल्नु भयो जनताको कामै गर्न नसक्ने भनेको छैन मैले, सरकारको प्रभावकारिताका कुराहरू त छ नि, बजेटमा पनि केही राम्रा पक्षहरू छ। अब सुन्नुहोस् न, अब के हो भने मैले भाषण गरेर हुन्छ र, अब असारको 15 आज 16-17 गरेछौँ होइन, जनता त खेतमा छ नि, अब धान रोप्न थाले मान्छेले बिउ त खोज्छ, खोज्दैन पानी खोज्दैन, बिउ खोज्दैन, जनतालाई दिनु पर्यो, दिनु पर्यो किसानलाई, दिनु पर्यो जनतालाई, उसको आवश्यकतालाई सम्बोधन। ठिक छ, म अन्तिममा चाहिँ थोरै समय मात्र बाँकी छ, तपाईँहरूको अब तेस्रो पुस्ता भनेर अर्को एउटा पुस्ता पनि जुरबुर आएको छ, देश दौडा गरेर आयो, रूपान्तरणको अभियान भनेर आयो, फेरि अर्को फ्याक बन्न लाग्यो। अर्को फ्याक पनि होइन, उहाँले सल्लाह नै गर्नुभयो, हामीलाई पनि बोलाउनु भयो, उहाँहरूले पनि के भने उहाँहरूको के छ भने अब तपाईँहरूले खालि यो नीति अधिवेशन कुरा गरेर खालि पार्टी बचाउने कुरा गरेर मात्रै चल्दैन, अब अलिकति अब विशेष अधिवेशनै गरेर अब लिडरसिपलाई च्यालेन्ज गर्नु, त्यसले अलिकति बढी नै हानिरहेछ त्यो पुस्ताले, होइन त्यो स्वाभाविक हो। हेर्नुहोस् अहिले जुन देख्नु भएको छ त्योभन्दा बढ्छ, किनभने यदि नेतृत्वले यो भाषा बुझेन, यो सङ्केत बुझेन, यो कुरा बुझेन, उहाँहरूले दिन खोजिराख्नु भएको सङ्केतहरूलाई विश्लेषण गरेन र आफूलाई करेक्सन गरेन। डाक्टर शेखर कोइरालाको रणनीतिक खेल हो यो तेस्रो पुस्ता, त्यहाँ प्रयोग गर्यो मलाई भन्छन् नि देवबाजी हो। अब अहिले भर्खर तपाईँले भन्नुभयो शेरबहादुर देउबा र शेखर कोइरालालाई एकै ठाउँमा जाँदैछन्, अहिले भन्दै हुनुहुन्छ रणनीतिक रूपले प्रयोग गर्यो भन्दैछन्, यो के भने मान्छेहरूले आफू खुसी व्याख्या गर्छन्। त्यहाँ एउटा साथीहरू के भने उहाँहरूको स्ट्रङ मत छ नीति अधिवेशनले मात्रै पुग्दैन, विशेष अधिवेशन बोलाउनुपर्छ भन्ने मत छ, हामी मध्यम वर्ग मध्यम भनौँ न यो मिड लाइनका मान्छेहरू के भन्दैछ भने होइन अलि हतार हुन्छ कि त्यो विशेष अधिवेशन, अलि पहिला नीति अधिवेशनमा गएर पार्टीलाई करेक्सन गर्ने कोसिस गरौँ न भनेर भनेका छौँ। दुइटै विचारहरू एक ढङ्गले बोल्छ, अलि स्पष्ट रूपमा नीति अधिवेशन गर्ने सभापति देउवाले अबको जति बाँकी छ कार्यकाल चलाउने अगाडि बढ्ने, होइन अब करेक्सन भएर गयो भने हो, होइन भने तपाईँले भनिहाल्नु भने एउटा पुस्ता त जुर्मुराएको छ, उसले त करेक्सन हुन जरुरी छ, देउवाले यही हालतमा चलाउन मान्दैन, मान्दैन मैले भनेर अथवा शेखर दाइले भनेर अथवा गगनजीले भने आधारमा मात्रै पनि मान्दैन, मान्दैन मान्दैन, त्यो रहँदैन, नभए विशेष अधिवेशन बोलाउँछ, नभए पार्टी विधान त
र प्रक्रियागत रूपमा चलाउनु पर्यो, एकदम चलाउनु पर्यो. अरू केही ठुलो कुरै गरेको छैन, विधिसम्मत तरिकाले चल भनेको छ. हस्, यसमा थ्याङ्क यू सो मच दर्शक. आजको लागि समय सन्दर्भको समय सक्यो. आगे दिनुहोस्. नमस्कार.